तपाईँ हेर्दै हुनुहुन्छ सामुदायिक टेलिभिजन बुद्ध आवाज। ओम। कार्यक्रम अध्यात्म दर्शनमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमसँगै उपस्थित भइसकेको छु म योगाचार्य कमल पौड्याल। कार्यक्रम अध्यात्म दर्शन सामुदायिक टेलिभिजन बुद्ध आवाजमा तपाईहरुले प्रत्येक हप्ताको शनिबार बिहान 6 बजे हेर्न सक्नुहुन्छ। कार्यक्रम अध्यात्म दर्शनमा हामीहरूले अध्यात्म, परम्परा, धर्म, संस्कृतिका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। तत्सम्बन्धी व्याख्याताहरूलाई लिएर आएर उहाँहरूसँग छलफल गर्ने गर्दछौँ। हिन्दूहरूको विशेष परम्परामा पर्ने श्राद्ध यतिखेर चलिरहेको छ। अघिल्लो हप्ता पनि हामी श्राद्ध विशेष चर्चा गरेका थियौँ र यो हप्ता पनि हामी श्राद्धकै चर्चा परिचर्चा गर्ने जमर्कोमा छौँ। श्राद्ध के हो, श्राद्ध कसरी गर्ने, श्राद्ध कस्तो ब्राह्मणबाट गर्ने, कस्तो गरी श्राद्ध गर्यो भने पितृले पाउँछन्, यावत विषयमा हामीहरूले छलफल गरेका थियौँ। र आज पनि हामी श्राद्ध भित्रै रहेर कुराकानी अगाडि बढाउनेछौँ। र आज हामीसँग हुनुहुन्छ आचार्य टीकाराम पौडेलजी। टीकारामजी, यहाँलाई स्वागत छ। धन्यवाद कमलजी। टीकारामजी, हामीले अघिल्लो हप्ता पनि श्राद्धको बारेमा छलफल गऱ्यौँ। श्राद्ध कसरी गर्ने, कस्तो खालको ब्राह्मण लिएर आएर श्राद्ध गर्ने र कसरी गर्ने, कसरी श्राद्ध गर्यो भने चाहिँ पितृले पाउँछन् भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ। हजुर। आज पनि हामी छुटेका केही श्राद्धको विषयमा चर्चा गर्ने जमर्कोमा छौँ। अब श्राद्ध विभिन्न किसिमका श्राद्धहरू हुन्छन् भन्नुभयो। हजुर। वर्षभरि गर्नुपर्ने, त्यसमध्ये एउटा गया श्राद्ध पनि आउँछ। गया श्राद्ध कतिखेर जाने, कुन बेला जाने, अझै कतिपयको त कस्तो हुन्छ भने यही पितृपक्ष चलिराखेको छ, यही पक्षमा चाहिँ आफ्नो तिथिको श्राद्ध चाहिँ उहीँ गएर गर्नु पाए हुन्थ्यो भन्ने खालको जनमानसमा त्यस्तो खालको विचार पनि पाइयो कि यो पितृपक्षमा गयामै गएर श्राद्ध गर्नु मिल्छ। हेर्नुहोस्, विशेष गरी त अब यसैको व्याख्या गर्ने क्रममा चाहिँ म के भन्छु भने ऋणस्त्रिभिर द्विजो जातो देवर्षि पितृणाम प्रभो यज्ञाध्ययन पुत्र स्थान निस्त्रियः त्यजनपतेत भन्छ। जब एउटा चाहिँ बालक जन्मिन्छ त्यतिखेर ऊ 3 प्रकारका ऋणहरूका साथमा जन्मिन्छ भन्छ। जसरी सामान्य बुझ्नको लागि हाम्रै नेपालमा एउटा बालक जन्मियो भने भनिन्छ सरकारले यति ऋण विदेशबाट लिएको छ, त्यो ऋणको भाग चाहिँ त्यो बालकको शिरमा पर्यो भनेर जसरी हामीले भनिन्छ, त्यस्तै प्रकार चाहिँ हाम्रा पुराणहरूले के भन्छ भन्दा एउटा बालक जब जन्मिन्छ त्यसका शिरमा 3 प्रकारका ऋणहरू हुन्छन्। एउटा देव ऋण, एउटा ऋषि ऋण, अर्को चाहिँ पितृ ऋण। अब सबैभन्दा पहिला चाहिँ उसले के गर्नुपर्छ भन्दा ऋषि ऋणबाट चाहिँ पार पाउनको लागि, ऋषिको ऋणबाट मुक्त हुनको लागि उसले चाहिँ के गर्ने त भन्दा व्रतबन्ध भइसकेपछि ऊ ऋषिको आश्रममा जाने, त्यहाँ ब्रह्मचर्यमा रहेर 25 वर्षसम्म उसले के गर्ने त भन्दा अध्ययन गर्ने र अन्तिममा गुरुको सेवा गरेर चाहिँ त्यहाँ चाहिँ गुरु सेवा शुश्रूषया विद्या भन्छ, गुरुको सेवाबाट चाहिँ विद्या चाहिँ प्राप्त गरेर अनि उसले चाहिँ अन्तिममा गुरु दक्षिणा चाहिँ त्यहाँ दिएर यस प्रकार चाहिँ जब ऊ घरमा आउँछ तब ऊ के हुन्छ त भन्दा ऋषि ऋणबाट ऊ मुक्त हुन्छ। त्यसपछि उसको चाहिँ अवस्था के त भन्दा गृहस्थ आश्रमको 25 वर्षदेखि 50 वर्षसम्मको जो आश्रमको हो गृहस्थ आश्रम, त्यस आश्रममा रहेपछि ऊ के हुन्छ भन्दा 2टा ऋणबाट चाहिँ मुक्त हुनको लागि उसले कर्म गर्नुपर्छ। त्यो एक ऋण हो चाहिँ देव ऋण। देव ऋणबाट कसरी मुक्त हुने त भन्दा देवताहरूको पूजा गर्ने, अर्चना गर्ने, ठुला ठुला यज्ञहरू गर्ने, उसले सप्ताहदेवी भागवत इत्यादि यज्ञहरूद्वारा चाहिँ के गर्ने त भन्दा देव ऋणबाट पनि ऊ मुक्त हुन सक्छ। भने तेस्रो ऋण के हो त भन्दा पितृ ऋण हो। पिताहरूको ऋणबाट चाहिँ मुक्त हुनको लागि उसले के गर्नुपर्छ पितृ ऋणबाट भन्दा उसले 3टा कर्म गर्नुपर्छ। हेर्नुहोस्, पितृ ऋणबाट मुक्त हुनको लागि 3टा कर्म गर्नुपर्छ। त्यस 3टा कर्ममा के हो त भन्दा जीवतो वाक्यकरणात् क्षयाये भूरि भोजनात् गयायाम पिण्डदानच्च त्रिभि पुत्रस्य पुत्रताः भन्छ, देवी भागवतमा भनिएको छ। त्यो
पितृ ऋणबाट मुक्त हुनको लागि उसले 3टा गर्नुपर्ने कर्म के त भन्दाखेरि पहिलो कर्म जीवतो वाक्यकरण। जबसम्म ऊ जीवित छ, पिता जीवित छन्, तबसम्म पिताको वाक्यलाई चाहिँ मान्नु, पिताले भनेको कुरालाई मानेर के गर्नु त भन्दा त्यो मार्गमा अगाडि चल्नु, गृहस्थको मार्गमा। अनि दोस्रो कर्म के गर्ने त भन्दा छयाहे बुरी भोजनाथ। जब पिताको मृत्यु पश्चात हामीले श्राद्धादि कर्महरू गरिन्छ, त्यसमा चाहिँ श्राद्धादि कर्म गर्ने र धेरै आफ्ना चाहिँ इष्टमित्रहरूलाई चाहिँ बोलाएर के गर्ने त भन्दा भोजन गराउने, यो दोस्रो दुईटा। अनि तेस्रो कर्म चाहिँ शास्त्रमा के भनेको छ भन्दा गयायाम पिण्डदान च, गयामा गएर पिण्ड दिनु चाहिँ के हो त भन्दा पुत्रको कर्तव्य हो। अब त्यो कर्म उसले गर्नुपर्छ। अब त्यो कर्म कहिले गर्ने, किन गर्ने भन्ने प्रश्न आउँछ। किन गर्ने भन्दा उसका पितृहरूले आशा राख्छन्, हेर्नुहोस्। अनि आशा त्यही व्यक्तिसँग राख्छन् जसले चाहिँ केही गर्छ। हामीले पनि समाजमा त्यही व्यक्तिसँग आशा राखिएको हुन्छ, जसको सम्मुखमा गएर कुनै चाहिँ कार्यको लागि हामीले निवेदन गऱ्यौँ, त्यो उसले चाहिँ पूर्ण गरिदियो भने उसैसँग के हुन्छ त भन्दा आशा राखिन्छ। त्यस्तै आफ्ना पुत्रहरूसँग पितृहरूले आशा राखेका हुन्छन्। त्यसकारण उनीहरूले पितृहरूले शास्त्रहरूमा के भनिएको छ भन्दा अपिहिनस्ते भविष्यन्ति कुले सन्मार्गशीलिन गयामुपेत्य पिण्डान दास्यन् त्यसमा कमादरात। हाम्रा कुलमा यस्ता चाहिँ सतमार्गगामी यस्ता चाहिँ पुत्रहरू जन्मेलान् जसले गएर चाहिँ हाम्रा लागि गयामा गएर पिण्ड दिलान् भन्ने एउटा आश पितृहरूले चाहिँ राखेका हुन्छन् है। त्यसकारण चाहिँ गयामा गएर पिण्डदान गर्नुपर्ने चाहिँ कर्म चाहिँ के हो त भन्दा पितृ ऋणबाट मुक्त हुनको लागि गर्नुपर्ने कर्म हो। रह्यो कुरा कमलजी यो कहिले गर्ने भन्ने कुरा, यो मुख्य कुरो चाहिँ अहिले तपाईँले उठाउनु भयो। धेरैको विचारमा के छ भन्दा श्राद्ध पितृपक्ष चलिरहेको छ, यही पितृपक्षमा गएर चाहिँ श्राद्ध गऱ्यौँ भने अति राम्रो हुन्छ, अति उत्तम हुन्छ भन्ने एउटा चाहिँ जनमानसमा यो भावना छ। तर शास्त्र के भन्छ भन्दाखेरि अब जहिले जाँदा पनि हुन्छ, तर 2टा दिनमा जानु हुँदैन भन्छ शास्त्रले। एउटा त जब पिताको एकोदिष्ट श्राद्धको दिन हुन्छ घरमा, त्यो दिन जानु हुँदैन, र अर्को पार्वण श्राद्ध हामीले जब गरिन्छ घरमा, यो चाहिँ पितृपक्षमा गरिने पार्वण श्राद्धको दिनमा पनि जानु हुँदैन। किन भन्दाखेरि अब जस्तो एकोदिष्ट श्राद्धको चाहिँ विधान अलग हुन्छ, पार्वण श्राद्धको विधान अलग हुन्छ, र यसै प्रकारले गया श्राद्ध अथवा तीर्थ श्राद्ध दुवै तरिकाले बुझ्न सकिन्छ, यसका विधानहरू अलग हुन्छन्। हेर्नुहोस्, जस्तै अब त्यसकारण मानिलिउँ जान पाइएन, पिताजीको मृत्यु भयो अथवा माताजीको मृत्यु भयो होइन, हजुर हजुर, गया जान पाइएन, 2 वर्ष भयो 4 वर्ष भयो तर पाइएको छैन, हजुर, यो अवस्थामा चाहिँ के हुन्छ? पितृले कुरेर बसिरहेका हुन्छन्, पितृ रिसाउँछन् अथवा के हुन्छ? जान पाइएन अथवा उसलाई थाहा पनि भएन मानिलिउँ, के हुन्छ यस्तो अवस्थामा? भन्न त गरुड पुराणले के भन्छ त भन्दा यदा पुत्रेण वै कार्यम गया श्राद्धम खगेश्वरः तदा संवत्सरात् ऊर्ध्वं कर्तव्यम पितृभक्ति त। हे गरुड, पुत्रले पिताको मृत्युको 1 वर्षपछि, 1 वर्षभित्र त कहीँ जान मिल्दैन, 1 वर्षपछि चाहिँ गयामा गएर चाहिँ पिण्डदान गर्नुपर्छ। तर यही दिन गर्नुपर्छ, 1 वर्षपछि कहिले जाने त भन्दा यति भित्र जाने है भनेर निश्चित रूपमा तोकिएको छैन। अब यो के हो त भन्दा आफ्नो चाहिँ अनुकूलता मिलाएर पनि जाने हो। गयामा पितृहरूले आश गरेका हुन्छन्, गयामा आएर चाहिँ हाम्रो पुत्रले, हाम्रा सन्तानले अथवा पौत्रले, हाम्रा सन्तानले हाम्रो लागि चाहिँ गयामा आएर श्राद्ध गरून् भन्ने आश गरिरहेका हुन्छन् कमलजी। तर त्यो के छ त भन्दा निश्चित समय, यही समयमा आउन् भनेर चाहिँ भनिएको छैन। पिताको मृत्युको 1 वर्षपछि हामी जहिले पनि समय मिलाएर जान सकिन्छ। जस्तो गया श्राद्ध र तीर्थ श्राद्धमा के फरक छ? एउटै हो अथवा चाहिँ बुझाइ फरक हो, अथवा चाहिँ गया श्राद्ध अलग हो, अथवा पितृ तपाईँको चाहिँ तीर्थ श्राद्ध अलग हो? यस्तो गया श्राद्ध र तीर्थ श्राद्धको विधि एउटै हो। हेर्नुहोस्, गया पनि तीर्थमा आउँछ र अन्य तीर्थ पनि तीर्थमा आयो, यी दुईटै श्राद्धको विधि चाहिँ एउटै हो। तर गया अन्य तीर्थहरूको भन्दा चाहिँ गयाको चाहिँ विशेष महत्त्व छ। किनकि त्यहाँ एउटा चाहिँ गयासुर नाम गरेको चाहिँ भगवान् नारायणको भक्त भयो, अनि उसले चाहिँ भगवानसँग चाहिँ के वरदान माग्यो कि हे प्रभु, मलाई यस्तो वरदान दिनुहोस् कि मेरो दर्शन मात्रले सम्पूर्ण जीवहरूका पाप नष्ट भइजाउन्। भगवानले तथास्तु भनिदिनु भयो। अब गयासुर के गर्न थाल्यो त भन्दा संसारमा घुम्न थाल्यो, अनि उसको जब दर्शन गर्यो तब जीवहरूको पाप नाश भयो। सबै के भयो त भन्दा स्वर्गमा जान थाले। यता नर्क के भयो त भन्दा खाली भयो। यसले के भयो त भन्दा सन्तुलन बिग्रियो। त्यसपछि सबै देवताहरू भगवानसँग गए, भगवान तपाईँले आशीर्वाद दिनुभयो, त्यसले त सम्पूर्ण पापीहरूलाई मुक्त गरिदियो, अब चाहिँ यो त सन्तुलन बिग्रियो नि एउटा सृष्टिको,
के गर्ने त भन्दा भगवान् केही न केही उपाय म गर्छु भनेर भगवान् त्यहाँ सबै देवताहरूको साथमा गएर देवताहरूले चाहिँ के भने त भन्दा हे गयासुर हामीलाई यज्ञ गर्नको लागि पवित्र भूमि चाहियो, त्यो तैँले उपलब्ध गराउन पर्यो भन्दा उसले भन्यो मेरो शरीर जति पवित्र भूमि त कहाँ छ र, ल मेरै शरीरमा तिमीहरूले यज्ञ गर। त्यही शरीरमा उसलाई मार्ने उद्देश्यले चाहिँ हजारौँ वर्षसम्म यज्ञ गरियो तर पनि त्यसको मृत्यु भएन। अनि त्यसपछि अन्त्यमा भगवान्ले चाहिँ के भन्नुभयो, बाबु तेरो मृत्यु कसरी हुन्छ भन्दा उसले भन्यो कि प्रभु मलाई 2टा वरदान दिनुहोस्, म यत्तिकै यो शरीरलाई छोड्न तयार छु। एउटा के त भन्दा यो पञ्चकोशको मेरो शरीर, यस शरीरलाई पत्थर बनाइदिनुहोस्, यहाँ जसले पनि आएर चाहिँ पितृहरूको निमित्त कसैले आएर जलदान पिण्डदान इत्यादि गऱ्यो भने तिनीहरूको मुक्ति होस्। र अर्को चाहिँ के गर्दा हजुर चाहिँ गदाधरको रूपमा यहाँ बस्नु पर्यो भनेर उसले चाहिँ वरदान मागेको भए हुनाले भगवान् त्यहाँ बस्नुभयो र त्यस कारण त गया चाहिँ के भयो त भन्दा पवित्र भूमि बन्यो। हेर्नुहोस् पितृ मुक्तिको लागि उसले चाहिँ भगवान्सँग वरदान मागेको हुनाले त्यो पवित्र भूमिमा गएर चाहिँ तर्पण पिण्डदान इत्यादि गरियो भने पितृहरूको मुक्ति हुन्छ भन्ने एउटा शास्त्रीय परम्परा चाहिँ एउटा जस्तो अब तपाईँले भन्नुभयो गयामा गएर श्राद्ध गरिसकेपछि गयाको महत्त्व बढी छ। हजुर। तर अहिले तपाईँले हेर्नुभयो भने हजुर हाम्रो देशमा पनि त्यस्ता विशेष खालका तीर्थहरू छन् हजुर जहाँ श्राद्ध गर्यो भने गयामा श्राद्ध गरेको फल पाइन्छ भनेर विभिन्न खालका कार्यक्रमहरू गरेर विभिन्न खालका गुरुहरूले भनेको पनि पाइन्छ होइन। कतिपयले गोकर्णेश्वरमा गरौँ भन्छन्, कतिपयले मुक्तिनाथमा भन्छन्। यसको र गया श्राद्धमा के अन्तर छ? के त्यो गयाको जुन फल हो त्यो फल के यहाँका तीर्थहरूमा गरेर नि प्राप्त हुन्छ? मैले अघि नै भनिसकेँ कमलजी, तीर्थहरूमा सबै तीर्थमा चाहिँ श्राद्ध गर्न सकिन्छ। तीर्थ भनेको चाहिँ आफै पवित्र क्षेत्रहरू हुन्, त्यहाँ गएर आफू पनि पवित्र हुन सकिन्छ र पितृहरूको निमित्त हामीले केही कर्म गऱ्यौँ भने पितृहरूलाई पनि त्यो प्राप्त हुन्छ। तर गयाको आफ्नै महत्त्व छ। हेर्नुहोस् यसमा कसैले चाहिँ गया भन्दा चाहिँ गोकर्णेश्वर ठुलो अथवा मुक्तिनाथ ठुलो भन्यो भने कस्तो हुन्छ, बाउ ठुलो कि आमा ठुलो भने जस्तो प्रश्न हुन्छ। हेर्नुहोस् अब बाउ पनि आफ्नो ठाउँमा ठुला हुन्, आमा पनि आफ्नो ठाउँमा ठुला हुन्, त्यस्तै हरेक क्षेत्रको चाहिँ आफ्नै महत्त्व छ। र विशेष गरी परम्परागत रूपमा चाहिँ शास्त्रीय रूपमा गयाको पनि आफ्नै महत्त्व छ। श्राद्ध हरेक तीर्थमा, नेपालका पनि तीर्थहरू अति पवित्र तीर्थ जहाँ स्वयं चक्र नदी, जहाँ भगवान् स्वयं पत्थरको रूपमा बग्नु भएको छ, रहनु भएको छ, यस्तो चाहिँ हामी चाहिँ काली गण्डकीको तटमा बसेर हामीले श्राद्ध गऱ्यौँ भने त्यो पनि मुक्तिको लागि चाहिँ हुन्छ, त्यहाँ पनि गर्नुपर्छ। यसै प्रकारले बराह क्षेत्र भयो, हाम्रो चाहिँ गोकर्ण क्षेत्र भयो, सबै ठाउँमा गर्नुपर्छ, अति राम्रो हो। के भन्छ त हरेक क्षेत्रमा जहाँ चाहिँ तपाईँ भागवत पनि प्रसङ्ग आउँछ कमलजी, धुन्धुकारीको मुक्तिको लागि जब गोकर्णजी घुम्नुभयो तीर्थयात्राको क्रममा घुम्नुभएको थियो, उहाँले धुन्धुकारीको मुक्तिको तेरो लागि त मैले यसबिन जुन तीर्थमा गएँ त्यहाँ श्राद्ध गरेँ, गयामा पनि श्राद्ध गरेँ, फेरि पनि तेरो मुक्ति भएन भनेर त्यहाँ स्वयं गोकर्णजीको मुखबाट उल्लेखित हुन्छ। त्यस कारण श्राद्ध सबै क्षेत्रमा गर्न सकिन्छ र गर्नुपर्छ। हेर्नुहोस् जति पनि तीर्थमा हामी गइन्छ त्यहाँ चाहिँ पितृको निमित्त केही न केही गर्नुपर्छ। तर गया श्राद्धको जो विधान हो त्यो आफ्नै ठाउँमा अति महत्त्वपूर्ण र उसको उत्तम स्थान रहेको छ, त्यसलाई पनि हामीले लोभ गर्नु चाहिँ मिल्दैन। सबै अब ठिक छ, तपाईँले यसलाई प्रश्न पारिसक्नुभयो होइन। अब कुरा आउँछ श्राद्ध गर्ने व्यक्तिको होइन, अब गराउने व्यक्तिको प्रसङ्गमा त अस्ति हामीले चर्चा गऱ्यौँ। हजुर हजुर। श्राद्ध गर्ने जुन व्यक्ति हुन्छ, पिताको श्राद्ध गर्छ छोराले होइन, छोरीले श्राद्ध गर्नु हुन्छ कि हुँदैन? अब त्यहाँ प्रसङ्गहरू आउँछन् शास्त्रहरूमा चाहिँ पुत्राभावे वधु गुरियात, पुत्र नभए चाहिँ वधु भनेको स्त्रीले गर्नु इत्यादि प्रसङ्गहरू आउँछन् र कतिपय स्थानमा चाहिँ छोरीले पनि गर्नु भन्ने प्रसङ्गहरू पनि आउँछन्। तर विशेष गरी हाम्रो समाजमा चाहिँ छोराले नै धेरै गरेको देखिन्छ, छोरीहरूले गरेको देखिन्न। तर अहिले यत्र कत्र कहीँ चाहिँ त्यो गरेको देखिन्छ, तर एकदम सबै ठाउँमा चाहिँ पूर्ण रूपमा निषेध गरेको चाहिँ देखिँदैन। तर विवाहितको लागि चाहिँ अलिकति के हुन्छ भने त्यहाँ चाहिँ अब गोत्र इत्यादि परिवर्तन भइसकेको हुँदा अलिकति शास्त्रीय विधानमा चाहिँ अलिकति अप्ठ्यारो पर्छ। जस्तै कतिपयको अहिले के देखिन्छ भने बिहे पनि भएको छ, श्रीमान पनि छ, हजुर, तर श्रीमानले गरिराखेको छैन, श्रीमतीलाई साह्रै श्राद्ध गर्ने मन भयो, हजुर, श्राद्ध गर्ने उत्कट इच्छा भयो, हजुर, उसले के गर्ने? अब श्रीमान हुँदाहुँदै चाहिँ श्रीमानले गर्दैन। यस्तो शास्त्रीय विधानमा चाहिँ श्रीमान हुँदाहुँदै चाहिँ श्रीमतीले गर्नु भनेर त दिँदैन। उहाँ चाहिँ अशक्त अवस्थामा, त्यस्तो अवस्थामा के गर्नु? आमान्न श्राद्ध सिधा दान गर्दाखेरि चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ है मेरो विचारमा। शास्त्रले पनि त्यही चाहिँ उचित ठान्दछ।
जस्तै अब हामीले गया श्राद्धकै कुरा गरिराखेका छौँ, हजुर। गया श्राद्धकै प्रसङ्गमा यी कुराहरू आइरहेका छन्। हजुर अब गयामा जाने, गयामा पण्डितहरू हुन्छन् गराउने। हजुर हजुर अब कतिपय व्यक्तिहरूको र यस्तो अब सुन्नमा पनि आएका कुराहरू, त्यस्तो कुरा सुन्न पाइन्छ। गयामा चाहिँ पण्डितहरूले चाहिँ ठग्ने गर्दछन् कि गयामा जाँदाखेरि आफ्नै पण्डित लिएर, आफ्नै चाहिँ ब्राह्मण लिएर जान मिल्छ कि मिल्दैन, अथवा उहीँको ब्राह्मणले गराउनुपर्छ, के छ विधान? अब तपाईँले अति उत्तम कुरा, मैले पनि धेरै सुन्छु कमलजी कि उहाँका पण्डितहरू त केही पढे लेखेका हुन्नन्, केही अज्ञानी हुन्छन्, तिनीहरूलाई दान गरेर के हुन्छ र इत्यादि प्रश्नहरू मेरो सम्मुख पनि आउँछन्, धेरै मैले पनि सुन्छु। तर शास्त्र के भन्छ भन्ने कुरा पनि हुन्छ है। शास्त्रले चाहिँ विशेष गरी के भन्छ भने तीर्थेषु ब्राह्मणम नैव परीक्षेत कदाचन अन्नार्थीनम अनुप्राप्तम भोज्यम तम मनुरह ब्रवीत। पद्म पुराणमा के भन्छ भने जब हामी तीर्थ क्षेत्रमा जान्छौँ त्यहाँका ब्राह्मणहरूको परीक्षा लिनु हुँदैन। ब्राह्मण नपरीक्षित तीर्थ क्षेत्र निवासी न, ब्राह्मण तीर्थ क्षेत्रमा बस्ने ब्राह्मणहरूको चाहिँ परीक्षा लिनु हुँदैन र त्यहाँ कुल र शील र विद्याको पनि खासै तपको पनि त्यति परीक्षा लिनु अथवा त्यस विषयमा चाहिँ धेरै सोच्नु हुँदैन। किन भन्दाखेरि उनीहरू चाहिँ पूजितै तस्तु सन्तुष्ट देवहा सब पितृगुह्यका, तिनीहरूलाई नै पूजनाले चाहिँ देवता पितृहरू चाहिँ सन्तुष्ट हुन्छन् र त्यही कर्म गर्नको लागि ब्रह्माजीले हिजो चाहिँ तिनीहरूको सृष्टि गर्नुभएको हो। त्यसकारण तिनीहरूको बारेमा गुणको, कुलको अनि विद्या तप इत्यादिको बारेमा धेरै विचार गर्नु पर्दैन। तिनीहरू जस्ता छन् तिनीहरूबाट नै हामीले कर्म गरायौँ भने पनि हामीलाई फल मिल्छ। किनकि ब्रह्माजीले नै हिजो तिनीहरूलाई त्यही कर्मको लागि चाहिँ सृष्टि गर्नुभएको हो भनेर चाहिँ पद्म पुराण, अग्नि पुराण, स्कन्द पुराण आदिमा चाहिँ व्याख्या आउँछ कमलजी। त्यसकारण म चाहिँ के भन्छु भने खासै आफै ब्राह्मण लिएर जानुपर्ने आवश्यकता रहेछ जस्तो मलाई लाग्दैन। किनकि हामी पुराणलाई मान्छौँ, हामी धर्मशास्त्रलाई मान्छौँ, तिनका वचनहरूलाई पनि मान्नु पर्यो। किनकि त्यही भएर उसले पनि त्यो कुरा प्रष्ट पहिल्यै पारिदियो। किन भने कलियुग आउँदैछ, कलियुगमा कुलशील इत्यादि चाहिँ रहँदैन, नरहन सक्छ, तपस्वी ब्राह्मण नहुन सक्छ भनेर तीर्थ क्षेत्रका लागि हेर्नुहोस्, अन्यत्रका लागि होइन, हरेक क्षेत्रका लागि नियम अलग अलग छन्। तीर्थ क्षेत्रको लागि चाहिँ यो नियम बनाइदिएको छ र उनीहरू चाहिँ के हुन्छन्, त्यो तीर्थ जहाँ उनको जुन तीर्थ क्षेत्रमा उनी जन्म लिए, जुन पवित्र स्थानमा जन्म लिए त्यहीबाट नै उनीहरू श्रेष्ठ हुन्छन्। त्यसकारण तिनीहरूबाटै कर्म गर्नु र तिनीहरूलाई नै दान, अन्नदान इत्यादि गर्नु, यही चाहिँ पितृहरूको निम्ति र देवताहरूको निम्ति उत्तम हुन्छ भनेर उल्लेख गरेको छ। जस्तै अब कतिपय प्रसङ्गमा के पाइन्छ भने हजुर जेठो हजुर र कान्छो, हजुर जेठो छोरो र कान्छो छोरोको चाहिँ विशेष कर्तव्य हो श्राद्ध आदि अथवा अन्य कर्ममा। हजुर अरू बिचका दाजुभाइ यदि छन् भने पनि उनीहरूको भूमिका कम हुन्छ। हजुर अथवा गया जान पनि जेठो कान्छो नभइकन जानु हुँदैन भन्ने खालका यस्ता अनेक किसिमका प्रश्नहरू सुन्न पाइन्छ। के यो जेठो कान्छोलाई नै धेरै भूमिका दिइएको हो अथवा सबैको भूमिका बराबर हो, अथवा तीर्थ जाँदा पनि जेठो कान्छो नभई नजानुपर्ने के हो खासमा यस विषयमा? विशेष गरी तपाईँको प्रश्नमा चाहिँ के भन्छ भने पितृकर्मको अधिकारी भनेको ज्येष्ठ पुत्र भन्छ है। विशेष गरी ज्येष्ठ पुत्रको अभावमा उसको आज्ञा अनुसार अन्यले कर्म गर्नु भन्छ। जस्तै हामी चाहिँ 13 दिनसम्मको जो कर्म गर्छौँ त्यसमा पनि पिण्डदानको अधिकारी ज्येष्ठलाई नै मानेको छ। र तत्पश्चात वार्षिक पश्चात त अलग भइसकेपछि सबै पुत्रहरूले चाहिँ अलग अलग श्राद्ध गर्नुपर्छ। यदि असमर्थै छ भने त अलग कुरा हो, समर्थ अवस्थामा सबै पुत्रले भिन्न भइसकेपछि छुट्टिसकेपछि अलग अलग गर्नुपर्छ है भनेर शास्त्रमा स्पष्ट रूपमा निर्देश दिइसकेको छ। र रह्यो चाहिँ गया श्राद्धमा जेठै छोरो जानुपर्छ, कान्छो छोरो जानुपर्छ अथवा अन्य गएर हुन्छ, या त अथवा सबै चाहिँ 5 भाइ 6 भाइ छ भने सबै जानुपर्छ भन्ने कुरा। त्यसमा चाहिँ विशेष गरी चाहिँ के भेटिन्छ प्रमाण भने एष्टव्या बहव पुत्र यद्य कोपी गयाम रचेत यजेत वास्वमेधेन नीलम वा वृषमुत्सृजत। पितृहरूको चाहना के हुन्छ, हाम्रा धेरै पुत्रहरूमा यदि एकले मात्रै पनि गएर गयामा श्राद्ध गरिदियोस् अनि हाम्रो लागि चाहिँ के देव कार्यहरू पनि गरोस् र वृषत सर्ग कर्म चाहिँ गरोस् हाम्रो लागि भन्ने चाहिँ उनीहरूको इच्छा हुन्छ। उनीहरूको इच्छा के एकले गरे हुन्छ, त्यो सबैले गर्नुपर्छ अथवा ज्येष्ठै जानुपर्छ। गया श्राद्धमा जो कोही गए पनि एकजना गएर पनि गर्दा चाहिँ हुन्छ भनेर भनेको चाहिँ प्रमाणहरू शास्त्रमा। जस्तै अघि तपाईँ एउटा प्रसङ्ग ल्याउनु भयो, छुट्टिसकेपछि अलग गर्ने, वार्षिक श्राद्धपछि अलग गर्नुहोस् भन्ने जस्तो कुरा गर्नुभयो होइन? हजुर हजुर कतिपय वार्षिक श्राद्धपछि पनि अलग अलग बसेका हुन्छन्, हजुर तर एउटै घरमा आएर श्राद्ध गरिरहेका हुन्छन् जम्मा भएर। के त्यो सही छ अथवा चाहिँ छुट्टिसकेकोले अलग गर्ने अथवा चाहिँ के हुन्छ वास्तवमा यो?
अब यसमा चाहिँ तपाईँले प्रश्न उठाउन मलाई पनि यिनी धेरै कुराहरू चाहिँ सोधिन्छ र के भनिन्छ भने गुरुजी हाम्रो त गयाजी गएकै छैनौँ, पिण्ड फुटाएकै छैनौँ, कसरी अलग अलग गरेर अहिले त पिण्ड फुटाइएको छैन, त्यसकारण एकै ठाउँमा गरिन्छ है, गरिराखिएछ है, यो के सही हो भन्ने प्रश्न मलाई पनि बारम्बार आउँछन्। र यो कुरा के हो भने पिण्ड फुटाउने भन्ने कुरा चाहिँ कहीँ उल्लेखित भेटिँदैन है। र शास्त्रमा चाहिँ के भन्छ भने अंशबण्ड भएर चाहिँ अलग भइसकेका पुत्रहरूले वार्षिकसम्मको कर्म चाहिँ एकै स्थानमा गर्नु र तत्पश्चातका कर्महरू अलग अलग गर्नु। यदि अलग अलग गर्न चाहिँ असमर्थ छ भने त्यतिखेर चाहिँ एउटै घरमा गर्दा पनि हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ भेटियो। हेर्नुहोस् प्रमाण छ। त्यसकारण अब यो म समर्थ छु कि छैन भन्ने कुरा त आफै विचार गर्नुपर्ने कुरा हो। त्यसमा त कुनै ब्राह्मणले तपाईँ समर्थ हुनुहुन्छ तपाईँ अलग श्राद्ध गर्नुहोस् भनेर भनिदिने कुरा त होइन। त्यसकारण सकभर अंशबण्ड भएर अलग बसिसकेका चाहिँ भ्रातृहरूले भाइ छोराहरूले चाहिँ अलग अलग नै श्राद्ध गरेको चाहिँ अति उत्तम हो। किनकि सबै पुत्रहरूले पिताको सम्पत्तिलाई समान रूपमा विभक्त गरेर प्राप्त गरेका हुन्छन् र सबैका जन्मदाता हुने पिता हुन्, एकै हुन्। त्यसकारण सबैको लागि सकभर अलग अलग कर्म गरिएको नै राम्रो हो, छुट्टिसकेपछि भनेर चाहिँ शास्त्रमा चाहिँ भनेको छ। टिकारामजी, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। हजुर, यो अन्तिम समयमा चाहिँ मैले तपाईँलाई सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही विषयवस्तुहरू छन् भने चाहिँ भन्न सक्नुहुन्छ। अब यही कुरा विशेष गरी चाहिँ अयोध्या, मथुरा, माया, काशी, काञ्चीवन्तिका, पुरी, द्वारावती, ज्ञेया, सप्तैता, मोक्षदायका भन्छ। यिनी सप्त मोक्षदायक यी क्षेत्रहरू छन्, यिनी पवित्र तीर्थहरू छन्। यस्तै गरी नेपालका तीर्थहरू पनि धेरै तीर्थहरू छन्। यिनी सबैमा हामीले चाहिँ तीर्थ श्राद्ध गर्न सकिन्छ। विशेष गरी हाम्रो परम्परा चाहिँ के देखिन्छ भन्दा यहाँबाट गया काशी जाने, काशीमा गएर चाहिँ त्यहाँ प्रेत मुक्तिको लागि श्राद्ध गर्ने, त्यसपछि गयाजीमा गएर श्राद्ध गर्ने, तत्पश्चात कुनै समय हरिद्वारमा गएर श्राद्ध गर्ने र अन्तिममा बद्रिकाश्रममा गएर श्राद्ध गर्ने एउटा परम्परा भेटिन्छ। र त्यस पश्चात के गर्ने त भन्दा हामी मुक्ति क्षेत्र, हाम्रो चाहिँ नेपालमा रहेको मुक्तिनाथ जो क्षेत्र छ, जो धाम छ, त्यहाँ चाहिँ गएर कागबेनीमा अन्तिम श्राद्ध चाहिँ कागबेनीमा गर्ने यसरी गरियो भने पितृहरूको लागि चाहिँ अति उत्तम फल मिल्छ र उनीहरूको चाहिँ मुक्ति हुन्छ भनेर चाहिँ शास्त्रमा भेटिएको छ। र यदाकदा अब यो गया श्राद्ध इत्यादि केका लागि गरिन्छ त भन्दा पितृमुक्तिका लागि गरिन्छ र यदाकदा त्यस कर्महरूद्वारा पनि पितृहरूको मुक्ति भएको छैन भने के गर्ने त भन्दा चाहिँ भागवतमा अति राम्रो चाहिँ एउटा उपाख्यान हाम्रो गोकर्ण र धुन्धुकारीको उपाख्यान छ। त्यसमा चाहिँ स्वयं गोकर्णजीले चाहिँ के भन्नुभएछ भने बाबु तेरो लागि त मैले चाहिँ 100वटा श्राद्ध चाहिँ गरेँ, धेरै श्राद्धहरू गरेँ, तर पनि तेरो मुक्ति भएन त भन्दाखेरि धुन्धुकारीले भन्छन् गया श्राद्ध सत्यनापि मुक्तिर मेन भविष्यति भन्दा हे दाइ तपाईँ चाहिँ धेरै श्राद्धका कुरा गर्नुहुन्छ, गयामा 100वटा श्राद्ध गर्दा पनि मेरो मुक्ति हुँदैन भनेर उहाँले भनेको त्यो प्रसङ्ग पनि हामी सुनिन्छ। तत्पश्चात के हो त भन्दाखेरि यी श्राद्ध कर्महरू पितृहरूका मुक्तिका लागि र उनीहरूका तृप्तिका लागि हामीले गरिन्छ। तर पनि कतिपय अवस्थामा चाहिँ पितृहरूले गरेका चाहिँ कर्महरूद्वारा उनीहरूको मुक्ति नभएको हुन्छ भने ती सबै पितृहरूको मुक्तिको लागि हामीले के गर्नुपर्छ त भन्दा श्रीमद् भागवत गर्नुपर्छ भन्दै यो श्राद्ध पक्षमा हामीले पितृहरूका चाहिँ तृप्तिका लागि सबैले घर घरमा श्राद्ध गरौँ। श्राद्ध जसरी सकिन्छ हेर्नुहोस्, श्राद्ध गर्ने धेरै अवस्था हुन्छन्। धनीले ठुलो व्यवस्थाद्वारा श्राद्ध गर्छ भने गरिबले पनि सानो व्यवस्थाद्वारा त्यही प्रकारले श्राद्ध गर्छ। तर श्राद्ध के हो त भन्दा पितृहरूले प्राप्त गर्ने एउटै चिज हो। चाहे धेरै ठुलो गरे पनि धेरै छैन, त्यहाँ विधि एउटै रह्यो भने, भाव एउटै रह्यो भने श्राद्धको फल एउटै हो। त्यसकारण हामी जे जस्तो अवस्थामा छौँ, जे जस्तो परिस्थितिमा छौँ, त्यही परिस्थिति अनुसार त्यही भाव अनुसार चाहिँ हामीले चाहिँ पितृहरूलाई सम्झिनुपर्छ। पितृको पर्व भनेको चाहिँ पितृहरूले यो समय भनेको पितृहरूलाई सम्झिने पर्व हो, सम्झिने समय हो। यसपछि हामी चाहिँ दसैँ इत्यादि चाडपर्वहरू मनाउँछौँ। त्यो चाडपर्वहरू खुसियाली मनाउन भन्दा पहिला जो पितृहरू जसका कारणले हामी यो धरतीमा आज छौँ तिनीहरूलाई सम्झौँ है भनेर आएका यी पर्वहरू, यी पार्वण श्राद्धको यो चाहिँ 16 दिनको चाहिँ यो पक्ष, यसमा चाहिँ हामीले चाहिँ सबै पितृहरूलाई सबैले आफ्नो आफ्नो तरिकाले सम्झौँ र पितृ छैनन् भन्ने यस्तो चाहिँ भावनालाई हामीले चाहिँ मनमा आउन नदिइकन पितृ हाम्रा छन्, जे जस्तो अवस्थामा भए पनि हामीले दिएको अन्न जल उनीहरूलाई त्यही अवस्थामा चाहिँ प्राप्त हुन्छ है भन्ने भावनाका साथमा चाहिँ हामीले पितृहरूको चाहिँ पूजा अथवा चाहिँ श्राद्ध कर्मलाई सम्पन्न गरौँ भन्दै आफ्नो बाणीलाई म विश्राम दिन चाहन्छु। पक्कै पनि श्रोता दर्शक, हामीहरूले श्राद्धको विषयमा चर्चा परिचर्चा गऱ्यौँ। आज हामी विशेष गरेर गया श्राद्धमै केन्द्रित रहेर, तीर्थ श्राद्धमै केन्द्रित रहेर
देव ऋण, ऋषि ऋण र पितृ ऋणका बारेमा चर्चा परिचर्चा गऱ्यौँ। अर्को हप्ता यस्तै केही नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हरिओम तत्सत। तपाईँ हेर्दै हुनुहुन्छ सामुदायिक टेलिभिजन बुद्ध आवाज।